जोजो छपिँदै पुरानो सेटल गर्दै गर्ने चलन हुन्छ त्यहाँ भित्र। त्यसले गर्दाखेरि यो दुईटा तिनवटा बुझाएको कुरामा चाहिँ मलाई लागेको कुरा यही हो। अब अरू सरहरू विज्ञ हुनुहुन्छ, उहाँहरूले अब के भन्नुहुन्छ, उहाँहरूको राय पनि सुनौ। हस् हुन्छ, धन्यवाद है सर आफ्नो कुरा आफ्नो विचारको लागि। र यहाँ राजु सर हुनुहुन्छ, राजु सर। हजुर हजुर सर, गुड इभिनिङ। गुड इभिनिङ सर, आफै हुनुहुन्छ सर? ठिक छ, भर्खर आएँ नि म त सन्दीप सरलाई देखेर सुनौँ भनेर। सन्दीप सर यहाँ सुन्ने भनेरै सन्दीप सरलाई ल्याएको हो। यहाँ क्वेसनहरू केही छ भने सन्दीप सरलाई सोध्न सक्नुहुन्छ। यसो गरौँ न, अब हामी अलिकति मान्छे पनि भयौँ, थोरै अब तिन चार सयजना मान्छे पनि भयौँ। अब ओभरअल सन्दीप सरले चाहिँ मार्केटलाई चाहिँ कसरी हेर्नुभएको छ? सन्दीप सरको पहिला स्टेटमेन्ट सुनौँ, त्यसपछि साथीहरूलाई चाहिँ लागेर केही प्रश्नहरू खुल्दुरीहरू पक्कै पनि अब त्यसरी चाहिँ अघि बढ्ने हो कि। सन्दीप सर हजुरले चाहिँ अब आजको क्यान्डल अनि हिजोको मारापुजो क्यान्डल यी सबैलाई जोडेर बजारलाई चाहिँ हजुरले अहिले कसरी देख्नुभएको छ? त्यसमा चाहिँ हजुरको छोटो स्टेटमेन्ट सुनिसकेपछि त्यसपछि अघि बढ्ने हो कि? जिरो सर, अलिक सजिलो होला। सन्दीप सर सर, होइन मैले अघि नै पनि यो कुरा त भनिसकेको छ होइन, त्यतिखेर त अब कमी हुन्थ्यो। त्यही हो, मैले भनेको चाहिँ अब मार्केट स्ट्रङ नै छ, किन भन्दाखेरि मारुबुजुभन्दा माथि क्लोजिङ नै छ। अब धेरैले त के भन्छ भन्दाखेरि इन्भर्टर राम्रो हो, कसैले के भन्लान् कसैले के भन्लान् होइन, तर पनि कहाँ त्यो क्यान्डल बन्नु भन्ने कुरा हो। जस्तै कि आज नेगेटिभ जानुपर्छ, मेरो एजम्पसनमा त के थियो भन्दाखेरि लगभग इन्टरडेमा चाहिँ 10-15 पोइन्ट नेगेटिभ जान्छ कि भन्ने पनि थियो, तर पनि त्यो पनि नजाँदाखेरि के देखिन्छ भन्दाखेरि मार्केट एकदमै ओभरअल एकदमै स्ट्रङ देखिन्छ। यस्तो नेचरको मार्केट भनेको चाहिँ कमै मात्रामा पाइन्छ, त्यसले गर्दाखेरि चाहिँ मारुबुझुभन्दा माथि क्लोजिङ दिएर बस्छ भने चाहिँ हामी जहिले पनि के भन्छौँ भन्दाखेरि स्ट्रङ भन्छ। त्यो चाहिँ बेला बेलामा मात्रै पाउँछ, त्यो चाहिँ हामीले पाएको छौँ। त्यसले गर्दाखेरि अबको माथिको टार्गेट पनि त्यही पहिलेको जुन 2260 टार्गेट थियो, 2270 जुन टच गरेको त्यही वरपरको चाहिँ एउटा टार्गेट लिएर जान सक्नुहुन्छ होइन। त्यो टार्गेट लिएर चाहिँ तपाईँले जान सक्नुभयो। अब इन्डेक्सको स्विचिङ गर्दै तपाईँले जाने विचार छ भने त्यही अनुसार इन्डेक्स स्विचिङ गर्दैखेरि जानु पऱ्यो, कसै कुनै बेला के बाई गर्ने कुनै बेला के बाई गर्ने होइन। त्यसले गर्दाखेरि चाहिँ अब ट्रेड गर्ने चाहिँ बेला भयो, त्यतिखेर चाहिँ राइट टाइम हो। अहिलेखेर चाहिँ के लाग्छ धेरैलाई भन्दाखेरि धेरै बढो, अब कसरी इन्ट्री गर्ने, यत्रो बढेपछि चाहिँ के अरे टोपी पो लाउने हो कि अथवा चाहिँ ऊ पनि लाउने हो कि भनेर चाहिँ जुन माइन्ड सेट छ त्यो माइन्ड सेटलाई चाहिँ के गर्नुपर्छ, चेन्ज गर्नुपर्छ। र धेरैको ह्याबिट के हुन्छ भन्दाखेरि बढ्दाखेरि नकिन्ने, अनि जब घट्न थाल्छ दुई तिन दिन त्यतिखेर चाहिँ बाई गर्ने के हुन्छ भन्दाखेरि नेचर हुन्छ। हो त्यस्तो ह्याबिट चाहिँ के हुन्छ भन्दाखेरि पाएको हुन्छ, फेरि त्यो धेरैको देख्छु म। मैले प्राय चाहिँ के भन्ने गरेछ भन्दाखेरि पोइन्ट छ, त्यो पोइन्टहरू तपाईँले नोट गर्नुपर्ने हुन्छ। जस्तै कि कहिले पनि 1, 2, 3 जस्तै काउन्ट गर्नुहोस्, यो फिबोनाची नम्बर हो। जस्तै कि फिबोनाची नम्बरमा काउन्ट गर्दाखेरि चाहिँ जहिले पनि 1, 2, 3 दिन बढो भने 5 दिनसम्म बढ्ने प्रभाविटी के हुन्छ, हाई हुन्छ। यदि 5 दिन बढ्यो भने 8 दिनसम्म प्रभाविटी के हुन्छ, हाई हुन्छ। यदि 8 दिन बढ्यो भने 13 दिनसम्म बढ्ने प्रभाविटी हाई हुन्छ, र 13 भनेको चाहिँ 21 जान्छ। भनेपछि अहिले हामी कतिमा छौँ भन्दाखेरि 13-21 हामी कुदिरहेछौँ, र 17-18 दिनको जुन छ भनेपछि त काउन्ट नै गर्ने भने अब प्रब्लम कस्तो हुन्छ भन्दाखेरि 1, 2, 3 चाहिँ 4-5 दिनमा तपाईँले सेल गरिदिइहाल्नुहुन्छ। 5 दिन सेल गर्दाखेरि चाहिँ त्यही नै तपाईँलाई ठुलो लाग्छ, धेरै लाग्छ। 5 पछि 8 जान्छ, 8 पछि 13 जान्छ, 13 पछि 21 जान्छ, 21 पछि 34 जान्छ, 34 पछि 55 जान्छ। भने चाहिँ खाने भनेको चाहिँ पछि हो, 13 हो। 13 तपाईँले 21 खानु भने 8 दिन खानुभयो, 21 तपाईँले 34 खानु भने 13 दिन खानुभयो, 34-55 भने 21 दिन खानुभयो। भने चाहिँ जहाँ चाहिँ मेन खानुपर्ने हुन्छ त्यहाँ चाहिँ छोडिदिनुहुन्छ, अनि तलै अलिअलि चाहिँ सेल गरिदिनुहुन्छ। अनि त्यसपछि माथि गएपछि किन्ने हाट पनि आउँदैन, अनि किन्ने हाट कतिखेर आउँछ भन्दाखेरि फेरि 1, 2, 3, 4 काउन्ट हुन्छ। त्यतिखेर झर्दाखेरि चाहिँ यदि रातो क्यान्डल बनायो 3-4 दिनमा बााउन्स हुनै पर्छ। फेरि बुलको नेचर भनेको चाहिँ 1, 2, 3 काउन्ट गर्नु, 4th दिन तपाईँले बाई गर्ने। यदि 4th दिन बाई गरेन, 5th दिन पनि घट्यो भने फेरि त्यो भने नेगेटिभ हो, त्यतिखेर फेरि एक्जिट गर्नुपर्ने हुन्छ। 5 घट्छ, त्यस 8 घट्छ, 8 पछि 13 घट्छ, 13-21 गर्छ, 21-34 गर्छ, 34-55 गर्छ। यो भनेको फिबोनाची नम्बर हो, त्यो नम्बर तपाईँले एकदमै याद गर्नुपर्ने हुन्छ। त्यो नम्बर भनेको त्यसै नम्बर बनेको होइन, त्यो नम्बरले डेज काउन्ट गरेर तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि आफ्नो स्ट्राटेजी सेट गर्नु पऱ्यो। मैले भनेको मात्रै के त भन्दाखेरि बढ्दाखेरि चाहिँ धेरै चाहिँ खाने दिन जुन हुन्छ त्यो दिन चाहिँ बेचेर हिँड्नुहुन्छ,
अनि हेरेको हेरे गर्नुहुन्छ अनि घटेको दिन चाहिँ कुरेर बस्नुहुन्छ, त्यस्तो नेचर चाहिँ गर्नु भएन, त्यो कहिले पनि नगर्नुहोस्। र त्यही अनुसार तपाईँले आफ्नो ट्विट चाहिँ गर्नुहोस् भनेर भन्ने है त लोकेन्द्र सर। ल के क्वेसन छ भने गर्नु न। हेलो हुन्छ, यहाँ सरहरू आउनु भएको छ, स्वेब सर आउनु भएको छ। स्वेब सर केही प्रश्न थियो हजुरको? स्वेब सर केही प्रश्न अथवा केही आफ्नो इन्साइट केही छ भने चाहिँ माथि स्पिकर प्यानलमा आइदिनु होला, नभए अन्यथा तल बसिदिनु होला है। स्टार सर हुनुहुन्छ, स्टार सर स्टार सर पनि हुनुहुन्न। बुल सर, बुल सर एभाइलेबल हुनुहुन्छ? कुमार सर केही जिज्ञासा थियो हजुरको? कुमार सर पनि एभाइलेबल हुनुहुन्न, प्लिज सरहरू। सन्दीप सरलाई मेरो हजुर हुन्छ हुन्छ सर हुन्छ नमस्कार सन्दीप सर। नमस्ते सर, नमस्ते। यो नेपालमा सबभन्दा ठुलो क्यापिटल भएको स्टक सबभन्दा के अरे सबभन्दा एक्टिभ हुने कहिले समय कहिले आउला सर? महिना वर्ष दशक कति लाग्ला सर? होइन के अरे लार्जेस्ट क्यापिटल भएको कम्पनीहरू सबभन्दा एक्टिभ हुने मार्केटमा एक्टिभ हुने समय कहिले आउला भनेको सर? ए ए मार्केट जस्तो इन्डियामा हजुर जस्तो आउँछ जस्तो हजुर इन्डियामा रिलायन्स अनि यो टाटा कन्सल्टेन्सीहरू त्यो एक्टिभ कमसे कम हप्तामा एक दिन चाहिँ त्यो एक्टिभ लिस्टमा आएकै हुन्छ। किनभने उनीहरूका लगानी गर्दै धेरै छन्, उनीहरूको स्टकै धेरै छ, पर्सेन्टको हिसाबले सबैको 10-10% इन्भेस्ट हुँदाखेरि उनीहरू स्वत त्यो टपमा आइपुग्छ भने हामी कहाँ चाहिँ के छ भने अब सानो सानो क्यापिटल भएको त्यसपछि बरु प्राइस चाहिँ अलिकति हाई भएको त्यस्तो अलि अघि अघि आएको देख्छु मैले। त्यसले गर्दाखेरि अब त्यो त एक किसिमले हामीले ऊ सेयर मार्केटलाई यो स्टकहरूलाई अन्याय गरे जस्तै लाग्छ, किनभने प्रोपोर्सनमा जाँदाखेरि त ठुलो क्यापिटलको पनि कुनै दिन त त्यो उसमा के अरे टप ट्रान्ज्याक्सनमा अथवा त्यो एक्टिभिटीमा आउनुपर्ने हो, त्यो दिन कहिले आउला सर? सरको के छ यसमा? होइन त्यही कुरो चाहिँ भन्छौँ जहिले पनि, जस्तै कि हामीले हेर्ने नजर र उताको तपाईँले एउटा कुरो चाहिँ कस्तो छ भन्दाखेरि नेपालमा अब इभन ठुला ठुला इन्भेस्टरले विज्ञहरूले पनि के सुनाउँछन् तपाईँलाई भन्दाखेरि लो क्याप किन्नुहोस् लो क्याप किन्नुहोस् मात्रै भनेको तपाईँले सुन्नुहुन्छ। त्यो जस्ट अपोजिट हो, फेरि लो क्याप भनेको पेनी स्टक हो। अब हामी के गर्छौँ भन्दाखेरि क्यापिटल गेन खानको लागि चाहिँ लो क्यापमा इन्ट्री गर्छौँ, बढी जस्तो चाहिँ के गर्छौँ भन्दाखेरि इन्ट्री गर्छौँ। अनि जस्तै इन्डिया केसमा हेर्ने जस्तै कि अब नेफ्टी 50-50 चाहिँ लिएको छ, जसरी यहाँ हामी नेप्से 30 जुन बनाउँदैछ, त्यो बनायो भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हाई क्याप चल्ने चान्सेस के हुन्छ, हाई हुन्छ प्लस इन्ट्राडे आवर्स सर्ट सेल आयो भने चाहिँ के हुन्छ भन्दाखेरि भोलि गएर लो क्याप चाहिँ पेनी स्टक नै हो, हाई क्यापै चल्नुपर्छ भनेर चाहिँ धेरैको मेन्टली के गर्छ भन्दाखेरि बन्छ। र जब सबैको मेन्टली जबसम्म बन्दैन तपाईँ हामीले मात्रै बोलेर पनि केही पनि हुँदैन, किनभने धेरैले त धेरैले के सुनाउँछन् भन्दाखेरि लो क्याप किन्नुहोस् लो क्याप किन्नुहोस् लो क्याप अब बढ्छ, फन्डामेन्टल हेर्दैनन्, फन्डामेन्टल नहेरिकन चाहिँ हेर्ने भनेको त्यही लो क्यापै मात्रै हो। त्यही हो सर, अब जबसम्म इन्ट्राडे र सर्ट सेल आउँदैन, जबसम्म चाहिँ नेप्से 30 आउँदैन, तबसम्म चाहिँ हाई क्याप भनेको यही बिस्तारै बिस्तारै यस्तै टर्न ओभर तपाईँले भेट्नुहुन्छ, तर जुन दिन त्यो आउँछ त्यसपछि भनेको चाहिँ हाई क्यापै मात्रै चल्दैछ मेरो एकदमसम्म है सर। अब तपाईँको पनि आफ्नो ऊ होला होइन, मैले देखिँदाखेरि चाहिँ त्यही होला कि भन्ने मेरो एजम्पसन छ। हुन्छ, धन्यवाद हरि सर र सन्दीप सरलाई पनि धन्यवाद उहाँको जिज्ञासा मेटाइदिनु भएकोमा। कुमार सर हुनुहुन्छ हामीसँग, कुमार सर हजुर जिरो सर हजुरको केही प्रश्न छ भने सिधा राख्नु होला है आफ्नो, अनि केही छ भने तलबाट आउनु होला है माथि ह्यान्ड रेज गरेर सन्दीप सरसँग केही सोध्नु छ। हजुर जिरो सर, मैले सन्दीप सरसँग फरक प्रसङ्ग राख्न चाहे सर, यो घोडाइको बारेमा चाहिँ के हुँदैछ,
म त बाहिर छु, विदेशमा छु, मैले आइपिओ भरेर पनि मेरो वालेटमा चाहिँ पैसा पनि काटिसक्यो, यसको बारेमा चाहिँ के प्रक्रियाहरू हुँदैछ, यसको बारेमा हजुरलाई थाहा भयो भए केही जानकारी पाउनु भनेर लोकेन सरले एकचोटि भन्ने नि त, तपाईँले अपडेट हुन्छ कि यसमा तेह्र पत्र बोर्ड सिबोनले के गर्दैछ? हजुर सन्दीप सर, त्यो अब के भएको त्यसलाई चाहिँ अब हेर्ने अनि अलिकति बुझ्ने भनेछ राजु सर हजुर, अझैबाट अपडेट हुनुहुन्छ होला, मैले बुझ्न त बुझेको थिएँ, अब त्यो चाहिँ अब छानबिन गर्दैछ सर, अब यसलाई चाहिँ प्रोसेसमा लान्छ, प्रोसेसमा लगिसकेपछि अब कहाँनिर गल्ती भएको भनेर चाहिँ अब त्यसलाई चाहिँ गल्ती खोज्दैछ होइन, अब यो कसरी अगाडि बढ्छ भन्ने कुरा ठ्याक्कै भन्न सक्दैन, यद्यपि अब हामीले भरेको पैसा कि त पछि आइबोला सदा गरेर त्यो भरेको हामीले जति कि त भरे त्यो पैसाको चाहिँ त्यो भेरिफाइड हुन्छ अथवा भएन क्यान्सल भयो भने हाम्रो पैसा त रिटर्न आउँछ, तर अहिले चाहिँ अब प्रोसेसमै छ सर, सबै रोक्का भएको छ होइन, रोक्का भएको छ, अब सबै कारोबार रोक्का भइसकेपछि अब घोडा सिमेन्टले नि अब आफ्नै किसिमले चाहिँ अब यो हाम्रो कमजोरी होइन भनेर उसले नै आफ्नो किसिमले चाहिँ अब चाहिँ अब डिफेन्स गरेको छ, सबैले चाहिँ आफ्नो आफ्नो तरिकाले डिफेन्स गरेको छ, त्यसमा छानबिन हुँदैछ भने राजु सर, राजु सर केही जोड्नुहुन्छ यसमा? राजु सर धन्यवाद लोकेन भाइ, अब यही छ, यही कुराहरूमा अध्ययन त्यही जुन समिति छ त्यसले काम गरिरहेको छ, अब छानबिन भइरहेको अवस्था हो, अब त्यो रिपोर्ट आइसकेको अवस्था छैन, आज बिहान पनि यो विषयमा समाचारहरू आएको थियो, थप समाचार भोलि बिहान एक दुईवटा अनलाइनहरूले निकालेको छ, त्यसलाई भोलि बिहान 7 बजेदेखि 8-9 बजेसम्म हाम्रो दरबारतिर समाचार पढौँला, केही थप आउँछ कि जस्तो लागेको छ, चाँडै नै भनेको छ, अब ठ्याक्कै दिन तोकेको अवस्था छैन, यो सिडिएससीबाट डाटाहरू सब निकालिसकेको छ, अब के गर्ने भन्ने कुराहरू आएपछि चाँडै गर्ला, त्यति लामो नजाला है, त्यति लामो जाने स्थिति देखिएको छैन, अनियलता भएको भएर चाँडै नै समाधान गर्न, त्यति पत्र बोर्ड लागि परेको अवस्था छ, त्यति नै भन्छु अहिले है, बाँकी कुरा चाहिँ थप गर्दै गरौँला, अहिलेलाई नआत्तिन मात्रै अनुरोध गर्छु मैले, एलर्टमेन्ट भएको साथीहरूलाई विदेशमा हुने लगानीकर्ता जति पनि हुनुहुन्छ उहाँहरूलाई नआत्तिन, र नेपाली जो नेपालमै भएर भर्नुभएका साथीहरूको पनि पैसा होल्ड भएको छ है, त्यो तपाईँहरूको चाहिँ काटिनै सक्यो, यतापट्टि जसले सर्वसाधारणको आइपिओ भर्नु भएको छ 10-20 किता 50-100 किता उहाँहरूको पनि पैसा होल्ड भएको छ, अधिपत्र बोर्डको पनि चाहना चाहिँ जरिसक्दो छिटो लगानीकर्तालाई जुन अवस्था यो अहिलेको अन्यलो अवस्थाबाट अन्त्य होस् भन्ने चाहना छ, केही कानुनी जटिलताका कुराहरू पनि छन् त्यसले गर्दाखेरि चाँडै सम्बोधन गर्छौँ भनेर अध्यक्षज्यूले भन्नुभएको छ, हेरौँ न चाँडै आउला, त्यति धेरै टेन्सन नलिउँ होला भन्छु मैले है, पछिल्लो अवस्था सबै बुझ्दाखेरि चाहिँ हजुर थ्याङ्क यू।